40 बारको दशा हो मोगोको उपासना ध्यान शिविर आज यतिखेर अन्तिमको समय भइरहेको छ र अन्तिमको देशना अहिले यो ध्यान शिविरको अन्तिमको देशना र यो देशना पश्चात पछि 5:30 र 6:30 बजे ध्यानको समय हुने र 5:30 र 6:30 बजे ध्यानको समयमा चाहिँ अहिले सफल कार्य सुरु हुन्छ र अहिले देशना गर्नुभन्दा अगाडि करोति कठिन प्रशंसा गरिने भएको हुनाले कठिन कसले चाहिँ प्रशंसा गर्ने भन्दा बुद्धो बुद्धादि आर्यैहि कथन करोति कठिन बुद्ध सम्मा सम्बुद्ध भगवान साथै आर्यहरू अरहन्तहरूले प्रशंसा गरिने भनिएको हुनाले कठिन कठिन भनेको प्रशंसा हुने कार्यलाई कठिन भनिन्छ र पहिला नजान्दाखेरि कठिन भन्दा कठिन भन्दाखेरि आफूले पनि बहुत कठिनले गर्नुपर्ने बहुत दुःखले गर्नुपर्ने भन्ने आफैले पनि त्यो बुझेको थियो पहिला पाली नजान्दाखेरि त्यो कठिन भन्ने बित्तिकै बल्ल त्यसको अर्थ आयो कि त्यसको विग्रहमा बुद्ध आदि आर्यैहि कथन करोति कठिन बुद्ध आदि गरेका आर्यहरूले धेरै प्रशंसा गरिने भएको हुनाले त्यसलाई कठिन र अहिले यो कठिनको लागि भनेर यो सालको ध्यान शिविर पनि आखिरी दिनमा पुग्दैछ। अब योगीहरू भोलि त बिदा हुनुहुन्छ भनेपछि योगीहरू भोलि बिदा हुनको लागि त आज त अलि टाठिनु भएछ होला र बिदा हुने दिन त योगीलाई बिहानै जागर चल्छ भन्छ नि। यहाँ अरुण भोजनमा नआउँदै पहिले बिस्तारा पट्याइ गरी सबै ठिकठाक भइसक्छ भनेको सुनिन् त हो योगीहरूलाई जागर चल्छ अरे घन्टी नै लाग्न पर्दैन भोलि चाहिँ भनेपछि योगीहरूलाई कति चाहिँ जान मन लागेको रहेछ भन्ने र विशेष गरी आत्ते पनि नआत्ते पनि पुगिने त अब उही समयमा एकैछिन 5-10 मिनटको त फरक होला आत्तिने किन होइन केही कुरामा पनि आत्तिनेतिर जाने होइन विशेष तपाईँ हामी आत्तिनेतिर जाने एउटा कुरो छ आत्तिनेतिर जाने अहिले कुरामा कुरो चल्दा अलिकति त जपको म भन्दैछु काशीका एक महाधनी महाजन भगवानको पालामा वाराणसीका महाजनले श्रावस्तीमा उहाँ वाराणसीका लुगाहरू वाराणसीमा निस्केका नयाँ वस्तुहरू श्रावस्तीमा बिक्री गर्न भन्दै जान्थे र वाराणसी भनेपछि अझै पनि वस्त्रमा पनि धेरै नामी छ भगवानको पालामा पनि वाराणसीमा बुनेका कपडा भनेपछि बहुतै नामी कपडा वाराणसीका साडी भनेपछि उपासिकर हेर्नुभयो भने झट्टै त्यो पसलबाट बाहिर निस्किन सक्नुहुन्न। हाम्रा यहाँबाट बुद्ध गया जाने उपासिकाहरू हराएका पनि थिए वाराणसी पुग्दाखेरि र त्यतिसम्म आकर्षण हुने वस्त्रहरू छन्। श्रावस्तीमा चाहिँ समयमा अब श्रावस्तीमा चाहिँ यो जाडो महिनाबाट हिउँद लागेपछि हिउँद महिनामा यो नक्षत्र पर्वहरू भइरहेको छ चैत वैशाखको महिनामा पनि भइरहेको छ जाडो महिनामा पनि हुन्छ जब बर्खा लागेपछि चाहिँ अनि यिनी पर्वहरू सकिन्छन् र श्रावस्तीमा नक्षत्र पर्व आउने बेला भयो नक्षत्र पर्व आउन अब 8 दिन छ 9 दिन छ भने जसो उनी पनि हतार सामानहरू किनेर चाहिँ सामानहरू गाडामा लोड गरेर 500 गाडा उत्तिखेर नै ती महाजनले मिलाए त्यहाँ अपरझट मिलाउन पर्दाखेरि भने जस्तो जुट्न सकेन तापनि 500 गाडा जुटाए तर राम्रो हेरेनन् गाडाका सबै धुराहरू जुवाहरू बलिया छ कि छैन भन्ने अनि बाटामा त गाडा बिग्रिँदै बिग्रेकालाई बनाउँदै जाँदा 7 दिनको बाटो हो
7 दिन भइसक्यो, आधी बाटो पनि पुग्न सके छैनन्। गाडामा चाहिँ कति दिनको बाटो अरे? गाडीमा चाहिँ 1 दिनको, 1 दिन पनि पूरा लाग्दैन। गाडीमा चाहिँ बिहान 7 बजे हिँड्ने भने बेलुका 4-5 बजेतिर पुगिन्छ। गाडामा चाहिँ 7 दिनको बाटो र 7 दिन भइसक्यो, आधी बाटो पनि पुग्न सकेनन्। गर्दा गर्दै पर्व पनि सकिने बेला भयो। पर्व त्यो मेलामा बेच्न हिँडेका, मेलामा भनेपछि अब मान्छेले मेलामा लगाउन भनेदेखि अलिकति नयाँ खोज्छन् कि खोज्दैनन्? खोज्छन्। अझै पनि ऊ गाउँ बस्तीतिर हो भने दसैँ आउन 1 महिना छ भनेदेखि नै त्यहाँ हुँदैका लुगा सिलाउने ठाउँ कहीँ पनि फुर्सद हुने थिएन नयाँ लुगाहरू भनेर। र त्यो मेलामा लगाउने भनेर त्यतिखेर वाराणसीको हो, यो त कहाँ यहाँ श्रावस्तीको होइन, विदेशी हो भन्न पाएदेखि उहाँहरूलाई पनि विदेशी भन्नलाई बहुत खुसी लाग्थ्यो। अनि त्यसरी त्यो मेलाको टाइममा भने 1-2 दिनमै सबै बेचिसक्न सक्थे। तर मेला कट्यो, अर्को हप्ता पनि पुग्न सकेनन्, मेला सकियो। अनि अर्को हप्ता पनि आस्ते आस्ते पानी पर्दा हिलो गाडा भासिन थाल्यो। गर्दा गर्दै श्रावस्ती पुग्दाखेरि बर्खामा पुगे। अनि मेला पनि भर्खर सकेको टाइम पर्दाखेरि किन्ने व्यक्ति साह्रै छैनन्, बिक्री बहुत पातलो भयो। अनि भएन भनेर अन्ततिर श्रावस्तीमा भएन भने अन्त लगेर बिक्री गर्छु भनेर अन्त लाँदै थिए। लाँदा लाँदै ठुलो पानी परेर अचिरवती नदी बढेर चाहिँ गाडा हिँड्न नसक्ने भयो। अनि फनक्क गाडा फर्काएर उनले हिक्मत हारेनन्, यही नदीको छेउमै अब म यता गर्दिन, अब म यो बर्खा नसकुन्जेलसम्म यही श्रावस्तीमै बस्छु। बर्खा सकेपछि जताततै मेला सुरु हुन्छ, त्यतिखेर म बेच्दै जान्छु भनेर हिक्मत हारेनन्। भगवान भिक्षाटन आउँदै हुनुहुन्थ्यो, त्यही बाटो ती महाजनलाई देख्नुहुन्छ। महाजनको मनमा उनले हिक्मत हारेका छैनन्। 500 गाडामा पुरा लोड गरेर ल्याएको सामान। अनि यो बर्खा भोलि यहाँ बसेर यहाँ बसुन्जेल जति बिक्छ त्यति बेच्छु, बर्खा सकेपछि घुमाई घुमाई बिक्री गर्छु, मेरो त नोक्सान त हुन्न ती महाजनले। अनि त्यसो हुँदै मनमा नै चित्त बुझाएका छन्। भगवानले ती महाजनलाई देख्ने बित्तिकै अलिकति मुस्कुराउनु भयो। आनन्दलाई थाहा भयो भगवान किन मुस्कुराउन भनेर। भगवान के विषयबाट भगवान किन मुस्कुराउन? ती ब्राह्मणले एउटै काम गुणलाई मात्रै देखेका छन्। कसरी चाहिँ मैले कमाई गर्छु, कसरी यिनी लुगाहरू बिक्री गर्ने, कहाँ बिक्री गर्ने, कुन समयमा बिक्री गर्ने, कसरी धेरै धन सम्पत्ति जम्मा गर्ने भनेर काम चिन्तन, कामगुणको चिन्तन मात्रै छ। लौकिक धन सम्पत्ति कमाईको चिन्तन मात्रै छ। आफू कहिले मर्छु, म नमर्दै मैले के गर्न पर्ने हो, म नमर्दै मैले के गर्ने, के लाने हो भन्ने चिन्तन यी ब्राह्मणमा छैन। भगवानले यिनको भय नजिक छ, यिनी मृत्यु हुन नजिकै भइसक्यो, तर यी ब्राह्मणलाई यिनी महाजनलाई थाहा छैन। ती महाजनलाई थाहा छ त यिनको मृत्युको नजिक भयो, तर यिनलाई थाहा छैन। भगवान यिनको मृत्यु कहिले हुन्छ? भगवान अबका 7 दिनमा हुन्छ। अबका 7 दिनमा मृत्यु हुनेवाला छन्, तर उनलाई स्वयं थाहा छैन। थाहा नहुँदाखेरि उनको चिन्तन कता छ भन्दा यो सामान मैले कहाँ गएर बेच्छु, कसरी चाहिँ फाइदा गर्छु, कतिमा ल्याएको हो र यी सबै बिक्री गरिसक्दाखेरि मलाई कति फाइदा हुन्छ, फेरि अर्को ट्रिपमा यो सालका यिनी पर्व भरि हिउँ महिना र ठण्डा महिना भरि चाहिँ मैले यही काम गरेँ भने यति करोड सम्पत्ति कमाई गर्न सक्छु उनको मनमा। तर असली आफू मर्ने बेला नजिक भयो, म मर्ने बेलाको लागि मैले के जम्मा गरेँ, मैले के लाने हो, कसो गर्ने हो, कसरी आचरण गर्ने हो, यो दुःखबाट कसरी छुटकारा हुने हो भन्ने चिन्ता छैन। छ त आनन्दलाई त्यही बेलामा सम्यक ज्ञान भयो। भगवान मलाई आज्ञा दिनुहोस्, म ती ब्राह्मणसँग गएर भिक्षाटन गर्छु, ती महाजनसँग गएर भिक्षाटन गर्छु। तिनी महाजनले भोजन दान गर्यो भने पनि अलिकति पुण्य त पाउँछन्, भनेर आनन्द भगवानसँगबाट आज्ञा मागेर
ती महाजनको अगाडि उभिन्छन्। महाजन पनि अति उत्तम भोजनहरू दान गर्छन् र एकछिन त्यहाँ महाजनसँग कुशल वार्ताहरू हुन्छ र अनि आनन्दले के बोल्नुहुन्छ भन्दा, हे महाजनजी, तपाईले अहिले यो वाराणसीबाट ल्याएको सामानले कामङ्गलको चिन्तन मात्रै गरिरहनु भएको छ। मृत्यु भन्ने कुरा चाहिँ अपरझट पनि मर्न सकिन्छ भन्ने तपाईले सोच्नु भएको छ। मृत्यु भन्ने कुरा अपरझट पनि कसो हो? योगीहरूमा त्यो सोचाइ छ कि छैन? यसरी सुनेको बेलामा मात्रै कि अरू बेला पनि? त्यसो भएदेखि कामगुण छोडेर ध्यानमा मात्रै लाग्नुहुन्छ। त्यो सोचाइ कतिको छ भन्ने कुरा प्रमाण चाहिँ आफ्नो कामले दिन्छ नि त। साँच्चै नै म मर्छु 7 दिनमा भन्ने योगीलाई थाहा हुने भने के गर्नुहुन्छ? उसले 7 दिनसम्म पनि रहनुहुन्न, आत्तेर 5 दिनमै बिदा हुनुहुन्छ। डराएर कहिले डर हुन्छ कि हुन्न? र साँच्चै नै 7 दिनमा मर्नुपर्छ भन्ने आफूलाई थाहा भयो भने मैले कसो गर्ने, कसरी कमाई गर्ने त्यतापट्टि जान्छ होला। साँच्चै आफूलाई त्यो मनन भइराख्यो भने त्यतापट्टिको चित्त धेरै आउँछ होला। आएको किन हो? म मर्छु भन्ने मनन नभएर। म मर्छु, साँच्चै नै म मर्छु, अब झट्टै म पनि आज पनि मर्न सक्छु, भोलि पनि मर्न सक्छु, अपरझट पनि म मर्न सक्छु, मेरो दिनको टुङ्गो छैन भन्ने जब मनमा धेरै चिन्तन भइराख्यो भनेदेखि बाहिरी संसारमा रमाउन सक्दैन। बाहिरी संसारमा रमाउन सक्छ? अहिले त म झट्टै त मर्दिन, झट्टै त मर्दैन, म केही भएन। ती महाजनको चिन्तन हेरौँ। ती महाजनले उनले सोचेका छन्, यो चाहिँ म बर्खबास भोरी म यहाँ बस्छु, बर्खा सकेपछि जब बर्खा सकिन्छ त्यहाँबाट घुमाई यिनी सामानहरू बिक्री गर्छु, यिनी सामान बिक्री गर्छु र त्यसको फाइदाले फेरि एकचोटि वाराणसी गएर अर्कोतिर खरिदेर ल्याउँछु, अनि त्यसलाई पनि फाइदा बनाएर बेच्छु, फेरि खरिद्छु, फेरि फाइदा बनाएर बेच्छु। अहिले मगोका व्यापारीको एक अठो बनाउँछु, मेसर लान्छु, बोल्छु, अनि त्यहाँबाट बेच्छु, फेरि अर्को अठो बनाउँछु भने जस्तो होला नि। तर चिन्तन त्यता भइरहेछ, म कहिले मर्छु भन्नेतिर छैन। म आजै पनि मर्न सक्छु, भोलि पनि मर्न सक्छु, अपरझट पनि मर्न सक्छु, बिरामी भएर पनि मर्न सक्छु। म मर्दाखेरिलाई मैले कति जम्मा गरेँ भन्ने चाहिँ छैन। म मर्दाखेरिलाई जम्मा गरेको भन्ने छैन। अहिले वर्तमान खानको लागि जम्मा गरेको मात्रै चिन्तन छ, वर्तमानको यो पेट पालनको लागि मात्रै चिन्तन छ। म मर्दाखेरिलाई भन्ने चिन्तन योगीहरूले कुन चिन्तन धेरै गर्नुहुन्छ? र अनि त्यतिखेर आनन्दले जब होस दिनुभयो, होइन महाजनजी, तपाईले आफ्नो मृत्युलाई पनि विचार गर्नुभएको छ कि मृत्यु भन्ने कुरा अपरझट पनि मर्न सकिन्छ र मृत्युको अवस्थामा आफूले जम्मा गर्ने सम्पत्ति पनि जम्मा गर्नुभयो। महाजनजी, मृत्यु अपरझटमा हुन सक्छ है, यसलाई पनि होशियार गरेर बस्नुहोस् भनेर आनन्द जानुभयो। त्यही बेला महाजनको मनमा भयो, हुन त हो, अपरझटमा पनि त मर्न सकिन्छ। अहिले म यो सम्पत्ति, धन सम्पत्ति कमाई गर्नलाई मात्रै चिन्तन गरेको छु, मेरो असली ब्याह असली सम्पत्तिको चिन्तन मलाई अझै छैन। म यो उमेर हुन्जेलसम्म पनि मैले असली जम्मा गर्ने चिज केही पनि जम्मा गरेको रहेनछु, म त बहुत मूर्ख भएछु। धन्न आनन्दले मलाई होस दिनुभयो, आनन्द मेरा बहुत ठुला उपकारी हुनुहुन्छ, होस दिनुभयो। अब मैले चाहिँ मृत्यु पश्चात आफूमा जम्मा हुने सम्पत्तिलाई चाहिँ खोजी गर्न पर्यो भनेर एकैचोटि गएर भगवान प्रमुख भइएका संघहरू सम्पूर्ण निमन्त्रण गरेर चाहिँ 7 दिनसम्म दान गर्न पाउँछन्। किन उनको आयु भने कति मात्र थियो अरे? 7 दिनसम्म महादान गर्छन्, ठुलो दान गर्छन्। 7 दिनमा भगवानले अनुमोदन देशना पनि गरिदिनुहुन्छ। जब अनुमोदन देशना सुनेर प्रीति भइरहेको बेलामा त्यसै रात नै उनी अपरझट मर्छन्। त्यसै रात नै अपरझट मरेका हुँदा, तर त्यो मृत्युभन्दा नजिकमै गरिएको 7 दिनसम्मको महादानले गर्दा त्यो सीता देवलोक पुग्छन्।
कहाँ पुग्छन्? तुलसीदास देवलो पुग्छन्। र अहिले त्यो महाजनको जग्गाबाट हेर्ने भने उनको त्यो चिन्तन भएको बेला म झट्टै मर्छु भन्ने मनमा त थिएन, थियो त? किन बिमारी पनि छैनन्, तगडा छन्, म झट्टै मर्छु भन्ने सोचाइ नै छैन। मैले अझै के गर्छु, कसो गर्छु, के गर्छु भन्ने भइरहेछ। तर उनको अब 7 दिनमा मृत्यु हुने कुरा उनलाई थाहा नै छैन। थाहा नै थियो त? थाहा नै थिएन। जब आनन्दले होस दिएपछि बल्ल अलिकति झसङ्ग भएर पुण्य गर्ने मौका मिल्यो। र तपाईँ हामी पनि आफ्नो मृत्युको टुङ्गो त छैन। हामीले पनि चिन्तन त गरिन्छ, यसो गर्छु उसो गर्छु, आइसाल यसो परेसाल यसो, कति वर्षसम्मलाई हामीले योजना त राखिन्छ। त्यति वर्षसम्मको योजनासम्म यो शरीरको ग्यारेन्टी छ त? शरीरको ग्यारेन्टी केही पनि छैन। त्यसकारणले हरदम योगीहरूले बिहान जान्जो पुप किच्चमा म अवश्य मर्नु पर्छ, समय मात्र बाँकी छ भन्नुहुन्छ होइन? समय छँदैमा ध्यान गर्नु पर्दछ भन्ने कुरालाई किन त्यो भन्न लगाएको भन्दाखेरि म अवश्य मर्न पर्छ है, समय मात्रै बाँकी छ। कुन समय मर्नुपर्छ थाहा छैन, तर मर्न चाहिँ पर्छ। नमर्दै मैले कोसिस गर्छु भनेर सम्वेक ज्ञान भएर कोसिस योगीहरूलाई बढेर आउनको लागि मरणानुसतिहरू गर्नु परेको। र अहिले विशेष गरी योगीहरूलाई ज्ञान पाउनमा अङ्ग 5 छन्। प्रधानीय अङ्ग के अङ्ग हो? प्रधानीय अङ्ग। छन्दलाई एकछिनमा लिएर जाम्ला। छन्द भने बुझ्नुभयो भने छन्द के भइरहेछन् अहिले? बिरामी भइरहेछन्। र 5 अङ्गमा एउटा श्रद्धा, एउटा स्वास्थ्य, एउटा सोझो मन, एउटा वीर्य, एउटा प्रज्ञा, यिनी पञ्चका निपात अङ्ग थरमा। यिनी 5 अङ्ग पूर्ण भयो भने चाहिँ ज्ञान पाउन सकिन्छ भगवानले। यिनी 5 अङ्ग पूर्ण भएको छैन भने चाहिँ त्यो व्यक्तिले ज्ञान पाउन सक्दैन। ज्ञान पाउनमा प्रधानीय अङ्ग भनेर भगवानले अङ्गुत्तरय निकायको पञ्चका निपातमा देशना गर्नुभएको छ। श्रद्धा नम्बर 1 मा, 2 मा स्वास्थ्य, श्रद्धा राम्रो हुनुपर्छ, 2 मा स्वास्थ्य राम्रो हुनुपर्छ, 3 मा सोझो बनाएको हुनुपर्छ। 3 मा के हुनुपर्छ? सोझो बनाएको। 4 मा हिक्मतिलो पनि हुनुपर्छ, साँच्चै कोसिस राम्रो भएको पनि हुनुपर्छ। 5 मा बुझ्न सक्ने प्रज्ञा पनि हुनुपर्छ, सहीलाई परमार्थलाई जान्न सक्ने प्रज्ञा। यिनी 5 अङ्ग जुटेको व्यक्ति हो भने चाहिँ त्यो व्यक्तिले ज्ञान पाउन सक्छ। यिनी 5 अङ्ग जुटेको छैन भने योगीहरू जुटाउन कोसिस गर्न पर्यो। जुटेको छ भने पनि ज्ञान पाउन सक्ने व्यक्ति हो, आचरण गर्न पर्यो। श्रद्धा भने त योगीहरू बुझिराख्नु भएको छ। श्रद्धा भनेको के हो? श्रद्धा भनेको के हो? विश्वास। श्रद्धा भनेको श्रद्धायति श्रद्धा, विश्वास हुनु नै श्रद्धा। तर विश्वास जति सबै श्रद्धा हो त भन्दा विश्वास जतिलाई सबैलाई श्रद्धा भन्दैन। विश्वास जति सबै श्रद्धा भन्छ त भन्दैन। संसारमा विश्वास जम्मा गर्ने त धेरै किसिमका छन्, तर विश्वास जतिलाई श्रद्धा भन्दैन। श्रद्धा भन्ने अहिले जो चित्त चैतसिकमा हेर्ने भने चैतसिक धर्म हो, चैतसिक सेटै धर्म हो। त्यो श्रद्धा चैतसिक कुनमा हुन्छ भन्दा श्रद्धा चैतसिक शोभन चैतसिकमा गएर बल्ल हुन्छ। श्रद्धा योगीहरू यति छोटकर यहाँ बुझ्नुहुन्छ भने चाहिँ अकुशल चित्तमा गएर श्रद्धा भइदिन्न। अकुशल चित्तमा श्रद्धा चैतसिक हुँदैन, अहेतुक चित्तमा श्रद्धा चैतसिक भइदिन्न, विपाक चित्तमा भइदिन्न। र श्रद्धा चैतसिक चाहिँ शोभन चित्तमा हुन्छ। र श्रद्धाको स्वभाव के छ त भन्दाखेरि प्रसाद लखन रस। प्रसाद रस अरे प्रसाद भनेको प्रसाद भनेको संग्लोपनाको हुन्छ। श्रद्धाको लक्षण संग्लोपनाको हुन्छ। श्रद्धाको लक्षण कस्तो हुन्छ? श्रद्धा भन्ने विश्वास हो, तर त्यो श्रद्धाको लक्षण संग्लोपनाको हुन्छ। अनि अकुशल चित्तमा हुँदैन। यदि गल्तीमा गएर विश्वास गर्यो भने मिथ्या दृष्टि भयो कि भएन?
मिथ्या दृष्टि भयो। हो त्यो गल्तीमा गएर विश्वास भएकालाई श्रद्धा भन्दैन, भन्छ त? श्रद्धा भनिँदैन। भगवानमा विश्वास, धर्ममा विश्वास, सङ्घमा विश्वास, कर्ममा विश्वास, कर्मको फलमा विश्वास हो। यो प्रत्यक्ष समर्पणमा विश्वास हो। यो विश्वासलाई नै श्रद्धा भनिन्छ। गल्तीमा गएर विश्वास भयो भनेदेखि गल्तीमा भएको विश्वासले गर्दाखेरि यो संलग्नपना दिन सक्दैन। किन यता गल्ती धारणा अकुशल भएकोले गर्दा अकुशलमा यो श्रद्धा हुन्छ त? यो श्रद्धा अकुशलमा हुन्छ त? हो। त्यो अकुशलमा भएको विश्वासलाई श्रद्धा भनेर हुँदैन। कुशलमा भएको विश्वासले बल्ल कुशल चित्तले बल्ल चित्तलाई के गर्छ? पश्चाद लखन, त्यो चित्तलाई संलो बनाउँछ या पवित्र बनाउँछ। हो यो श्रद्धा सर्वप्रथम। श्रद्धा छैन, सहीलाई जानेको, सहीमा विश्वास भएको श्रद्धा छैन भने पनि योगीहरूको श्रद्धा कमजोरले गर्दाखेरि निर्मल पाउन सकिँदैन। दुईमा स्वास्थ्य पनि राम्रो चाहिन्छ। किन खोजी गर्ने योगीमा स्वास्थ्य राम्रो छैन भने ध्यान शिविर पनि चढ्न सकिँदैन, धर्म पनि सुन्न बुझ्न सकिँदैन। आधुनिकमा भर्खर आइरहेको व्यक्तिलाई गएर धर्म देशना गरिदिने भने उस्तै गरी झिँजो लागो भन्न बेर छैन। सुन्दै नसुनेको व्यक्तिलाई गएर 81 भन्ने भने सुन्न खोज्छन् त? जब बिमारी भएको बेला अय्यार आछो गरिरहेको छ यहाँबाट भनेको उसको भित्र बित्न सक्दैन। त्यसो हुँदा स्वास्थ्य पनि राम्रो चाहिन्छ। स्वास्थ्य पनि कस्तो चाहिन्छ? स्वास्थ्य पनि राम्रो चाहिन्छ। योगीहरू धर्म सुन्दाखेरि अरू त परिराख्नु बस्न अलिकति अल्छी लाग्यो र अलिकति ज्यान लट्ठ भएर निद्रा लागेको छ भने त्यो दिनको देशना आफ्नो लागि बेकार भइदिन्छ। बुझ्न सकिन्छ त? सकिँदैन। उस्तै हाई हाई गर्दै कथेर भ्याइएला भनेर समय जान्छ, देशना त आफ्नो लागि के भइदिन्छ? बेकार भइदिन्छ। त्यही भएर साँच्चै नै धर्म सुन्दाखेरि एकाग्रता चित्त र समाधिले साँच्चै नै ध्यावन्ती भएको चित्त हुनुपर्छ। र अहिले स्वास्थ्य भनेको स्वास्थ्य कमजोर छ, कमजोर भएका व्यक्तिले अब बल्ल धर्म खोज्छु भनेर बिरामी भएर लडिसकेपछि चाहिँ खोज्न सकिँदैन। नीतिको भनाइले भन्ने भने वनहीन प्रदत्त गृह कुपम खनते दुर्मति। अरे दुर्मति नराम्रो भाव भएको या मूर्ख व्यक्तिले गृह घरमा वनहीना आगोले प्रदीप्त जब जल्दै गयो आगो निभाउन पानी चाहिन्छ भनेर बल्ल कुवा खन्न थाल्यो भने त्यो व्यक्तिलाई कस्तो भन्नुहुन्छ? घरमा आगो लाग्यो, आगो निभाउन पानी चाहिन्छ भनेर कुवा खन्न थाल्यो भने त्यो व्यक्तिलाई के भन्ने? आफू तगडा छाउन्जेल, स्वास्थ्य राम्रो छाउन्जेल, समय छाउन्जेल चाहिँ धर्म खोजिने भएन। जब बिस्तारमा लडेपछि लौ न मलाई धर्म सुनाउन म कसो गर्ने भनेर बल्ल त्यतिखेर चाहिँ खोजी गर्छ भने त्यसलाई पनि के भन्नुहुन्छ? योगीहरूले चाहिँ कतिखेर खोजी गर्ने हो? तगडा छँदै, बुझ्न सक्ने क्षमता छँदै, ताकत छँदै, स्वास्थ्यले अलिकति भए पनि दिएको समयमै खोजी गर्नुपर्छ। जब लडिसकेपछि चाहिँ हुँदैन। हुन्छ त? स्वास्थ्य पनि राम्रो चाहिन्छ। त्यसो हुँदा योगीहरू धर्म गहिरो नबुझुन्जेल चाहिँ स्वास्थ्यलाई पनि राम्रो सुरक्षा गर्नुहोस्। बिरामी भएर लड्नुभयो, धर्म गहिरो बुझ्न पाइएन भने बहुत ठुलो हानि हुनेछ। र अनि बिरामी भएर नलड्दै गहिरो बुझ्नलाई पनि कोसिस गर्नुहोस्। आइसल परेसल भन्ने कुरा त आफ्नो ठेगान छैन, छ त? गहिरो नबुझ्दै आफ्नो मृत्युको अवस्थामा पुग्यो भने पनि बहुत ठुलो नोक्सान हुन्छ। त्यसो हुँदा गहिरो पहिला धर्मलाई राम्रो बुझेर अरू गर्नुहोस् न काम। बाहिर लोकेमा काम व्यापार गर्नुहोस् तर यसलाई राम्रो गहिरो बुझ्नुहोस्। अहिले हेरौँ न हिजोका छन्दले धर्मलाई गहिरो बुझेका छन्। हिजोको त्यहाँ सारीपुत्रहरूले सोधेर उत्तर दिएकोमा हेर्दाखेरि परमार्थ देखिसकेका व्यक्ति हुन् या विपश्यना ज्ञान भइसकेका व्यक्ति हुन्। अहिले विपश्यना ज्ञान भइसकेका व्यक्ति आफै अब घाँटी रेटेर मर्छन् तर अपाय गिर्दैनन्। त्यो एकछिनमा भन्दै जान्छु। गहिरो बुझेपछि जसरी मरे पनि बुझेको व्यक्तिको मरण र नबुझेको व्यक्तिको मरण धेरै फरक छ। त्यही भएर स्वास्थ्य राम्रो छँदै योगीहरू राम्रो गहिरो बुझ्न कोसिस गर्नु होला। अहिले अब भर्खर सुरु गर्ने योगीहरूलाई यो 10 दिनमा अलिअलि होकी जस्तो त भयो। अहिले धर्मलाई राम्रो गहिरो हिसाबले छर्लङ्ग बुझ्न नसके पनि
अब निखर अन्धकार भित्र बसेको र अलिअलि रिमरिम उज्यालो भएको समयमा मिल्छ त? अलिअलि रिमरिम उज्यालो उज्यालो जस्तो भयो भने यस्तो अनुमानले पनि हिँड्न सकिन्छ सकिन्न? निखर अन्धकारमा हिँड्न सकिन्छ त? रिमरिम उज्यालो भएको भन्दा अझ धेरै उज्यालो भएको चाहिँ अझ धेरै प्रष्ट देख्न थाल्यो। त्यहाँ भन्दा पनि सूर्य नै उदाएको उज्यालो हो भने त सबै छर्लङ्ग देखिन्छ देखिन्न? योगीहरू कतिको उज्यालो भइसक्यो? रिमरिम उज्यालो त भयो कि भएन? कि अझै अन्धकारमै हुनुहुन्छ? रिमरिम उज्यालो बाटो अलिअलि मेसो त लाग्यो। रिमरिम उज्यालो भयो भनेको बाटो अलिअलि मेसो चाहिँ लाग्यो। बाटो यो हो, बाटो यो हो। अब यसरी जाने भने चाहिँ टुङ्गामा पुगिन्छ। योगीहरूलाई थाहा भयो र हो यो रिमरिम उज्यालोबाट अझ सम्पूर्ण उज्यालो आइपुग्ने गरी कोसिस गर्न पर्यो। रिमरिम उज्यालो समाज योगीहरू कच्चो हुन्छ। रिमरिम उज्यालो समाज के कच्चो हुन्छ भन्दाखेरि अहिले योगीहरूले जो आचरण गर्दै हुनुहुन्छ अहिले यतिखेर शासन 2500 वर्ष नागिसक्यो। शासन 2500 वर्ष नागिसक्यो, घट्दो कल्प हो। अब शासन दिन प्रतिदिन आस्ते आस्ते घट्दै जान सक्छ। तपाईँ हामी भगवानकै पालामा पनि यो धर्मलाई बुझ्न सक्ने भइएन। त्यतिखेर कहाँ थिम टुङ्गो भएनौँ। सम्राट अशोकको पालामा पनि शासन धेरै फैलियो, हामी कहाँ थिम टुङ्गो भएनौँ। श्रीलङ्कामा धेरै शासन फैलिएको समयमा पनि हामी कहाँ थिम टुङ्गो भएनौँ। र अहिले यतिखेर भगवान परिनिर्वाण भएका 2553 वर्षपछि आएर बल्ल हामीले यसो अलिअलि सुन्ने मौका बल्ल मिल्दैछ। र दिन प्रतिदिन शासन आस्ते आस्ते हराउनेतिर जान्छ। यो शासन सत्य धर्म धेरै कालसम्म चाहिँ रहन्न। किन भन्दा धर्म गहिरो छ, गम्भीर छ। गम्भीर हुँदाखेरि बुझ्ने व्यक्ति कम्ती छन्, ज्ञानवाला व्यक्ति कम्ती छन्। लहै लहैमा टाउको हल्लाउने चाहिँ धेरै छन्। साँच्चै बुझ्ने व्यक्ति चाहिँ जब बुझ्ने व्यक्ति कम्ती हुँदै गए, परमार्थ धर्मलाई बुझ्ने व्यक्ति कम्ती हुँदै गए, शासन आस्ते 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 कमजोर हुँदै जान्छौँ। हो बुझ्ने व्यक्ति कम्ती भएको बेलामा बुद्ध धर्म भन्ने भित्र बढाउने गल्ती प्रचारहरू पनि भेटिन्छन्। अहिले असली विपश्यना भए चाहिँ नक्कली विपश्यना पनि, असली विपश्यना भए चाहिँ नक्कली विपश्यना पनि छन्। र हो नि असली भए ठाउँमा चाहिँ नक्कली भइ नै रहन्छ। योगीहरू त्यो पनि आफूले जान्नुपर्छ। अहिले मगोमा असली रत्न भएको ठाउँमा नक्कली रत्न पनि छ कि छैन? नक्कली रत्नलाई के गर्नुपर्छ? आगाले पोलेर विचार गर्नुपर्छ। नक्कली हो कि असली हो भनेर छुट्याउन के गर्नुपर्छ? के गर्नुपर्छ अरे? व्यापारीले त थाहा पाउनु जान्नुहुन्छ र मैले चाहिँ जान्दिनँ। धर्मको चाहिँ मैले जान्दछु। पत्थरको चाहिँ के गर्नुहुन्छ अरे? तातो दिएर आगाले जलाएर कस्तो हुन्छ त्यसलाई त्यसरी हेर्नुहुन्छ होइन त? धर्ममा असली र नक्कलीमा केले चाहिँ मिसाने गर्नुहुन्छ भन्यो भने योगीहरूले केले गर्नुहुन्छ? योगीहरू बुझ्ने ज्ञान बलियो भएको छैन भने फसेन पुगिन्छ। बुझ्ने ज्ञान बलियो भएको छैन भने फसेन पुगिन्छ। बर्मा देशमा पनि त्यस्तै धेरै कालसम्म गल्ती प्रचार गरेर पछि थाहा पाएर सङ्घहरूले फेरि मिटिङ राखेर बन्द गरेका पनि धेरै भइसके। अझै त्यस्ता गल्तीहरू पनि कति देखिराखेका छन्। अझै पनि तिनी कुरा सुन्न परिरहेछ। आजै पनि एउटा टेप्के सुनेको थिएँ नामी व्यक्तिको, तर देशनामा गल्ती भइरहेको थियो। नाम चाहिँ बर्मा देशमा धेरै नाम प्रख्यात भएका व्यक्ति देशना गल्ती भइरहेको छ। यो मोगो विपसना भन्नेमा पनि गल्ती भइरहेका छन्। कतिपय मोगो उपनिषद लिएर भनेर र विपसना भन्ने शब्द, पञ्चखण्ड, नामरू भन्ने शब्द त बारम्बार चलेका छन्। विपसना, नामरू, पञ्चखण्ड, दुःख सत्य, समुदय सत्य भन्दाखेरि योगीहरूले सबै सही हो भनेर त्यसरी लिनुभयो भने सही र गल्ती छुट्याउन सक्नु भएन। यदि भने फसिन पुगिन्छ। के हुन पुगिन्छ? फसिन पुगिन्छ। योगीहरू पत्थर व्यापारीले पनि पत्थरको काममा धेरै सिपालु भएकाले बल्ल हातमा राख्ने बित्तिकै यो असली हो
यो नक्कली हो, यो बनाएको, यो चाहिँ टाँसेको हो। टाँस्ने पनि छन् कि छैनन्? नक्कली भित्र बनाए, बाहिरबाट त्यो असलीका चैताहरूले राम्रो गरी टाँस्दै भित्र घ पनि भएको छ। यसो बत्ती लगाउँदाखेरि यता असलीको रङले गर्दाखेरि सबै असलीकै रङ देखाइदिँदाखेरि त्यो टाँसेको मेसो परेन भने अनि नक्कली र असली छुट्याउन के भयो? टाँसेको त छ चैताहरू, भित्र नक्कली छ, बाहिरबाट चाहिँ असलीका पातला चैता के भएछन्? टाँसेको छ। अनि त्यहाँबाट राम्रो छुट्याउन जान्दैन भने हेर्ने व्यक्तिले यो त राम्रो खाले पुच्छो रहेछ भनेर दाम लगाउन थाल्यो भने के भयो? फस्यो कि फसेन? फस्यो। यता असलीको अलिकति झलकले गर्दा नक्कलीलाई पनि के देखाउन गयो? असली देखाउन गयो। र योगीहरू अहिले असली र नक्कली भन्ने पनि योगीहरूले यो खण्डको बारेमा प्रज्ञप्ति र परमार्थ छर्लङ्ग छुट्याउनु भयो भने चाहिँ योगीहरू फसिनुहुन्न। विपसनाका उहाँरा जस्तै गुरु आएर देशना गरे पनि यो गल्ती छ कि सही छ भन्ने कुरा योगीहरूको त्यो परमार्थमा ज्ञान भएको ज्ञानले छुट्याइदिइ जान्छ। परमार्थमा ज्ञान भयो भने चाहिँ त्यसले छुट्याइदिन्छ। परमार्थ भनेको त जान्नुभयो नि, योगीहरू जान्नुभयो होइन? अहिले यो चिसो परमार्थ हो, तातो परमार्थ। यहाँ भएको स्वभाव त सबै के हो? अनि परमार्थमा ज्ञान भन्दाखेरि यो प्रगति हातखुट्टा ज्ञान टाउको भन्ने नलिकन चाहिँ जुन स्वभाव छ उदय भयो, अनित्य, दुःख, अनात्मा भएको स्वभाव हो, त्यो स्वभावलाई जानिदिनु भयो भने त्यो परमार्थ हो। अनि योगीहरूले कतिसम्म बुझ्न पर्यो भन्दाखेरि यो मुस्लो काया भन्ने साँच्चैमा मुस्लो भन्ने नै छैन, प्रज्ञप्ति हो। मुस्लो भन्ने कुरा त एउटा कमिलाको गोल या मौरीको गोल, मौरी गोल लगाएर बसेछ, परबाट हेर्ने भने मौरी चिनिएन, चिनिएन, कालो डल्लो देखिन्छ कि देखिन्न? परबाट हेर्दा मौरी चिनियो त कस्तो देखिन्छ? कालो डल्लो। के रहेछ कालो डल्लो भनेर हेर्दै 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 गदाउ नजिकै पुग्दाखेरि त सबै त्यहाँ फरफर मौरीहरू त्यहाँ चटपटाइरहेको देखिन्छ कि देखिन्न? डल्लो होइन छ, सबै यिनी धेरै जम्मा भएर डल्लो पोको परेको रहेछ, डल्लो देखेको रहेछ। साँच्चैमा डल्लो चाहिँ होइनन्, एक एक छुट्टिने भने ती मौरीहरू धेरै किसिमका छन्। अहिले त्यस्तै हाम्रो प्रज्ञप्ति दृष्टिले देख्दाखेरि पो यो डल्लो जस्तो, लाप्सो जस्तो, ठुलो जस्तो, मुस्लो जस्तो भएको। जब नजिकबाट विपसना दृष्टिले हेर्दाखेरि त छैन यो पनि डल्लो, सबै बन्ने र बिग्रिने मात्रै छ। सबै के छ? जब योगीहरूले यसरी बन्ने र बिग्रिनेलाई राम्रो गरी देख्दै जानुभयो भनेदेखि योगीहरू सही सत्यलाई जान्दै गएकोले गर्दा फसिन पुगिँदैन। नभएदेखि सही सत्य नजानुन्जेल चाहिँ योगीहरू बलियो भएको छैन, बलियो भएको छैन। र विशेष गरी अहिले अब तपाईँ हाम्रो समय पनि कति छ भने टुङ्गो छैन, आफ्नो मृत्युको थाहा छैन, स्वास्थ्य राम्रो छँदै योगीहरू बलियो बुझ्न, गहिरो बुझ्न कोसिस गर्नुहोला। अनि तिनमा चाहिँ सोझोपनाको पनि हुनुपर्छ। एकमा श्रद्धा राम्रो, श्रद्धा भन्ने कस्तालाई भन्छ भन्ने बुझ्नुभयो भने कस्तालाई भन्छ? सहीमा विश्वास भएकालाई श्रद्धा, सहीमा विश्वास भएकालाई श्रद्धा। त्यो श्रद्धा चैतसिक चाहिँ कुशल चित्तमा मात्रै हुन्छ हो, त्यसलाई बुझ्नु होला। काम वचन कुशलमा हुन्छ, रूप वचन कुशलमा हुन्छ, अरूप वचन कुशलमा हुन्छ। अकुशल चित्तमा हुँदैन, अहेतुक चित्तमा हुँदैन, कुशल चित्तमा मात्रै हुन्छ श्रद्धा। अनि स्वास्थ्य पनि राम्रो चाहियो, सोझोपना पनि हुन पर्यो, सोझोपना हुन पर्यो। बाहना, धर्ममा बाहना नभइएको हुनुपर्छ। धर्ममा पनि बाहना घुस्यो भनेदेखि सोझोपना भयो त? धर्ममा बाहना नभएको पनि हुनुपर्छ, सोझोपनाको हुनुपर्छ। र जस्तो जस्तो बुझेछ बुझे जति मात्रै आफूले यति मात्रै बुझेछु, आफूले बुझेको छ अलिकति धेरै बुझे झै गरियो भने पनि सोझोपनाको हो त? सोझोपनाको भएन। योगीहरू धर्ममा चाहिँ विशेष सोझोपनाको नभई चाहिँ हुँदैन। धर्ममा सोझोपनाको भइएन भने पनि निर्माणको बाटो बन्द भइरहेको हुन्छ। हुँदाखेरि आफूले आफूमा जति ज्ञान भएछ त्यति मात्रै मलाई अझै बुझ्न धेरै छ, त्यसरी बस्नुपर्छ। अनि अलिकति बुझेछ भने अलिकति मात्रै बुझेछ, अझै धेरै बुझ्न रहेको छ।
र अलिकति बुझ्दैमा धेरै बुझे झैं गरेर बस्यो, धेरै बुझे झैं गरेर बोल्न थाल्यो भनेदेखि चाहिँ धर्ममा सोझोपनाको भएन। भयो त? त्यसो त सोझोपनाको पनि हुनुपर्छ, सम्झाउन सजिलो व्यक्ति पनि हुनुपर्छ। अब तपाईँ आचरण गर्दा गर्दै कुनै कुरा आफूले कुनै लौकिक विषय होस् या नक्कली मार्गहरू होस्, नक्कली पनि त कोही त असली जस्तै त हुन्छ हैन त? विपश्यनामा पनि असली निर्माण भए चाहिँ नक्कली निर्माण पनि छ। असली निर्माण भए चाहिँ असली निर्माण खण्डको अन्तिममा हुन्छ। असली निर्माण चाहिँ खण्डको अन्तिममा भेटिन्छ। नक्कली निर्माण चाहिँ विपश्यनामा भेटिन्छ, विपश्यनामा देखिन्छ नक्कली निर्माण। अनि त्यही नक्कलीलाई गएर असली हो भनेर बस्यो भने पनि अब असलीमा पुग्न सकिन्छ? असली निर्माण भए चाहिँ नक्कली निर्माण पनि हुन्छ। असली धर्म भए चाहिँ नक्कली धर्म पनि हुन्छ। असली विपश्यना भए चाहिँ नक्कली विपश्यना पनि। महाकाश्यपलाई भगवानले त्यही भन्नुभएको छ, सद्धर्म प्रतिरूपको अरे सद्धर्म असलीमा गएर प्रतिरूपको उस्तै उस्तै भएर चाहिँ झलक आएर फसाएको हुन्छ, असली जस्तै जस्तै भएर फसाएको हुन्छ। योगीहरू त्यसलाई बुझेन भने पनि योगीहरूमा धेरै हानि हुन्छ। त्यसकारणले सोझोपनाको हुन चाहिँ बहुत जरुरत छ। सोझोपनाको भइएन भनेदेखि नक्कली देख्यो, नक्कली देखेपछि लौ म त आर्य भयो भनेर आजकलका भनाइका आर्य भएको जमाना पनि हो। भनाइका आर्य पनि छन् कि छैनन्? र आर्य भयो भनेर त्यसबाट अति मान्न चढेर गयो भने अनि अरू बाटो सबै बन्द भयो। त्यसकारणले सोझोपनाको पनि हुनुपर्छ अनि साँच्चै कोसिस गर्ने व्यक्ति पनि हुनुपर्छ। अहिले यहाँ ध्यान बस्न आउनु परेको योगीहरूलाई घन्टी लाग्नाले हो। ट्याङ्ग गर्दा घन्टी लाग्यो ला भन्ने खालेमा त हुनुहुन्न होला नि। ध्यानको घन्टी भन्दाखेरि योगीहरूलाई खुसी हुनुहुन्छ कि अलिकति चित्तमा कटक्क खान्छ? अहिले त योगीहरूलाई यहाँ धर्म जबरजस्ती पनि बुझाउन परेको छ नि त। योगीहरूलाई जबरजस्ती पनि घन्टीको तालमा आउनै पर्छ। घन्टी लागेपछि नआई हुँदैन भन्ने बनाएर भए पनि नियमले बाँधेर भए पनि बुझाउन परेको छ कि छैन? किन धर्ममा त योगीहरू त सुरुक भएका योगीहरूलाई अब कसरी हुन्छ, गाली गरेर हुन्छ कि फकाएर हुन्छ कि कोखाई कोखाई भनेर हुन्छ कि दिन त पऱ्यो कि परेन? अलिकति बुझेर मेसो लाग्यो भने त आफै खोजी भइहाल्छ। अलिकति बुझेर मेसो लाग्यो भने त आफै खोजी भइहाल्छ। बुझ्दै नबुझेकालाई त किसिम तरिकाले बुझाउनु पर्छ। योगीहरूलाई नै थाहा हुन्छ, कोही कोही पहिला पहिला शिविर चढेका योगीहरू आफू शिविर चढेर अलिकति बुझेर घरमा बुझाउन मन लागेको हुन्छ। अनि बुझाउनको लागि यसो कुरा गर तपाईँ शिविर चढ्नुहोस् ल भन्ने भने तिम्रो मात्रै चढाउ म चढ्नु पर्दैन। अनि कसैले चाहिँ पापीलाई मात्रै पर्छ, हामी त पाप पनि गरेका छैनौँ पर्दैन पनि। त्यस्ता पनि हुन्छ नि त। शिविर चढ्ने ध्यान बस्ने पापीलाई पाप कटाउन जाऊ तिम्रो, हामी त पापी छैनौँ हामीलाई पर्दैनौँ। अनि अनेक तरिकाले बुझाउन कोसिस गरौँ अनि धेरै तरिकाले भन्यो, डर बताउनतिर लाग्यो। तपाईँ यही पार भने अपाय गिर्नुहुन्छ भनेर डर बताउन लाग्यो। गिरे म गिर्छु तिम्रो माथि गयो भइ त भयो। त्यस्ता पनि कोही कोही छन् कि छैन? योगीहरूले भेट्नु भएको छ? कहाँ भेट्नु भएको छ? किन यिनी कुराहरू आफै पनि त्यही बाटो आएको त थाहा छ नि त। आफै पनि भर्खर बुझ्ने बित्तिकै सबैलाई बुझाउन बुझ्ने बित्तिकै धर्म गहिरो बुझ्न पनि पाइएन, अलिअलि बुझ्दा बाटो भेटाए सबैलाई बताउन पा भन्ने हुन्थ्यो। गएर जबरजस्ती भन्न खोज्यो, कोखाई कोखाई जानिएन, जबरजस्ती कोचाइमा गइयो नि त आफू सुरुकमा चाहिँ। अनि त्यहाँबाट गाली खाइने भनाइ खाइने त्यस्तो हुन्छ। र अलिअलि मेसो लाग्यो भनेपछि त जबरजस्ती गर्न पर्छ त? जबरजस्ती गर्न पर्दैन। त्यस कारणले आफूले होइली कुरा पनि बुझिराख्यो भनेदेखि अहिले योगीहरूलाई अब सुरुक शिविरमा आस्ते आस्ते गरे कुन तरिकाले हुन्छ, घन्टी हानेर हुन्छ कि कसरी नियममा बाँधेर भए पनि योगीहरूलाई यतिको बुझ्ने स्थितिमा त आउँदै हुनुहुन्छ। अब यतिको बुझ्नुभयो भनेपछि त योगीहरू फेरि फेरि शिविरलाई तमोलाई कसैले कर लाउन त अवश्य पर्दैन होला? पर्छ? पर्छ त?
कसैले कर लाउन पर्दैन होला, किन मेसो लाग्यो नि त। यो बाटोमा अलिकति रिमरिम उज्यालो जति भयो भने छर्लङ्ग उज्यालो चाहिसकेको हुन्छ। रिमरिम उज्यालो पो नहुँदा अन्धकारमै बसेकालाई उज्यालो छ भन्ने तक पनि थाहा हुँदैन। लौ त त्यसो भए तिम्रो जाल स्वर्ग, म जान्छु नर्क भन्नेमा पुगिन्छ। र त्यसो हुँदा योगीहरू अहिले अलिअलि बुझ्नुभयो भने त अगाडि पनि उरियो राम्रो बढाएर अलिअलि बुझेकालाई गहिरो बुझ्नलाई यति बसी बुझ्यो, बिहान बेलुका घरमा ध्यान बसे भइ त हाल्छ, त्यतिमै नअडिनुहोस्, अझै बुझ्न रहेको छ, अझै बुझ्न रहेको छ। योगीहरूलाई जबसम्म यो शरीरबाट छर्लङ्गे भएर ती नक्कली कटिँदैन तबसम्म योगीहरूलाई शिविरहरू चढिराख्नुपर्छ। भरे नक्कलीमा गएर अल्झिन पुगिन्छ। कहाँ अल्झिन पुगिन्छ? नक्कलीमा गएर अल्झिन पुगिन्छ। कोही उता भयो ज्ञानमा साँच्चै डरलाग्दो देख्दाखेरि त्यता गएर आत्तिने हुन्छन्। अहिले ज्ञान त अब मसिनै गऱ्यो भने अब सम्मासनाबाट सुरु भएको उदय भयो ज्ञान, भङ्ग ज्ञान, भयो ज्ञान, आदिनव ज्ञान, निर्बन्ध ज्ञान, मञ्चितुका म्याता ज्ञान, प्रतिसंखार ज्ञान, संस्कार उपेक्षा ज्ञान, अनुलोम ज्ञान, गोत्रभू मार्ग ज्ञान, फल ज्ञान, पचय खण्ड ज्ञान, ती ज्ञान त उसको श्रेणी अब ध्यान बस्दै जाँदाखेरि चढ्दै जाने हुन्। कोही भय ज्ञान हुँदाखेरि डरलाग्दो देख्ने स्थिति पनि हुन्छ। यही शरीरै पडाङपुङ भएर सबै अहिले टुक्रेर जान्छ कि जस्तो पनि हुन्छ। र हो तिनी कुराहरू आफू यसलाई चाहिँ परमार्थलाई प्रष्ट जानिएको छैन भने साँच्चै ज्ञानको श्रेणीमा जाँदाखेरि चाहिँ कहिल्यै नदेखेका चिज मात्रै देख्दै जाने हो। समाधि सम्बन्ध योगीहरू कहिल्यै नदेखेका चिज होइन। शान्ति चाहिँ पाइँदै गइन्छ, एकाग्र हुन्छ, शान्ति हुन्छ, पुरा चित्तमा क्लेशै छैन कि जस्तो पनि हुन्छ, शान्ति हुन्छ, तर अनौठा विषयहरू देख्न पाइँदैन। उही समाधिका निर्मित स्तम्भ मात्रै देख्न पाइन्छ। विपस्सनामा त अनौठा विषयहरू धेरै देख्न मिल्छ। यहाँ सबै अनौठो मात्रै छ शरीरमा, यसको स्वभावै अनौठो स्वभाव छ। र उरियो भने योगीहरू बलियो उरियो चाहिन्छ। अहिले अब योगीहरू यहाँ जस्तै ध्यान बस्नुभएको छ त्यस्तै गरी घरमा त अब करको ध्यान त आउँदैन। घरमा आयो भने कस्तो आउँछ? रहरको ध्यान हुन्छ कि हुन्न? योगीहरूले घरमा चाहिँ म दिनको कति टाइम आएर सोच्नु भएको छ? योगीहरू सबैले सोच्नु भएको छ। अनि 4 मा चाहिँ प्रज्ञा, 5 मा चाहिँ प्रज्ञा। प्रज्ञा भनेको उदय भयलाई देख्नु, उत्पत्ति विनाशलाई देख्नु। उत्पत्ति विनाशलाई देख्नु भनेको हिजो छन्दले देखे जस्तो अहिले अब प्रधानीय अङ्ग, अब यो प्रज्ञालाई नै भन्दै जाँदाखेरि प्रधानीय अङ्गलाई यहीँ रोकिदिन्छु। योगीहरू बुझ्नु हो भने प्रधानीय अङ्ग कतिवटा हुन्? 5 वटा भन्नुहोस् त। श्रद्धा, स्वस्थ, सोझो मनले हुरिय बढाई नाम रूपलाई उदय देख्नु यी पञ्च मार्ग मिल्ने अङ्ग हुन्। मारै नि 5 वटा मार्ग मिल्ने अङ्ग। मार्ग मिल्ने भनेको निर्माणलाई साक्षात्कार गर्ने अङ्ग। र अहिले छन्दतिर जाने भने छन्द बिरामी भएर लडिरहेका छन्। तर बिरामी नहुँदैदेखिबाट धर्म राम्रो सुनेर धर्ममा शिक्षित भइसकेका व्यक्ति हुन्। धर्ममा शिक्षित भइसकेका व्यक्ति हुँदाखेरि विपස්සना ज्ञान पनि राम्रो भएका व्यक्ति हुन्। तर उनी चाहिँ विपස්සना ज्ञानबाट उदयबाट माथि चढ्न सकेका थिएनन्। किन माथि चढ्न सकेनन् भन्दाखेरि ध्यान त गर्ने कोसिस गरेर, तर ध्यान गर्थे अलि दिन उदयबाट आचरण गर्दा गर्दै अनि बिमारी भयो, अलि दिन रोकियो, अहिले रोगी नै रहेछन्। इतिहासमा हेर्दा रोगी नै रहेछन्। ध्यान गरे जब उत्पत्ति देख्दै राम्रो हुँदै थियो, विपස්සना ज्ञान राम्रो हुँदै थियो, अनि बिरामी भए, अनि बिरामी भएर रोके, फेरि रोके, अनि अलि दिन पछि फेरि सन्चो हुन्छ, फेरि सुरु गरे, उदय भएबाट सुरु गर्दै गए, अनि त्यहाँबाट जब विपස්සना ज्ञान राम्रो हुँदै गयो फेरि बिमारी हुन्छन्, अनि अगाडि बढ्न सक्दैनन्। हो यसो गर्दै उदय भएबाट माथि चढ्न मौका परेको थिएन। तर उदय भए ज्ञान चाहिँ निकै छिप्पिसकेको थियो। सारीपुत्रले सोध्नुभयो र छन्दले जवाब दिएकोमा हेर्दाखेरि नै उदय भए ज्ञान चाहिँ निकै छिप्पिसकेको रहेछ। र सारीपुत्रले सोध्नुभएकोलाई हेर्दाखेरि छन्द चक्खु मुखो आउसो छन्द चक्खु वैञ्याल तै धम्मे एतम्मम एसो हमस्मि एसो मे अताइति आउसो हे आउसो छन्द चक्खुमको चक्खु रूप र चक्खु वैञ्याल
देख्ने मन देखा खाने रूपलाई एतम यस प्रकारको यो खण्डलाई म यो मेरो हो, यो म हो, यो मेरो अधीनमा छ र तिमीले यसरी समानुपस्थिति यसरी लिने गरेका छौ भन्दा मैले त्यसरी लिएको छैन। मैले नहेतम भन्थे मैले यसरी लिएको छैन। जस्तै कानमा उत्पत्ति हुने सुनेको मनलाई, नाकमा उत्पत्ति हुने गन्ध रस मनलाई, कायमा मनमा हुने मनलाई यो मेरो हो, यो म हो, यो मेरो आत्मा भएर मैले लिएको छैन। योगीहरू सर्वप्रथम योगीहरूलाई जरुरत भएको जहाँ जहाँ जे उत्पत्ति हुन्छ मेरो होइन, म होइन, मेरो अधीनमा छैन र मेरो होइन, म होइन, मेरो अधीनमा छैन भने जबरजस्ती त्यसरी लिनुपर्छ भनेको चाहिँ होइन। साँच्चै पनि छैन र नभए जस्तो देख्नु, साँच्चै पनि छैन। अहिले यहाँ शब्द ठोक्यो सुनेको मन भयो गइगयो, साँच्चै आफ्नो अधीनमा छैन, आफ्नो पनि होइन, आफूले केही गराउँछु भनेर हुँदैन। देख्ने या देख्ने उत्पत्ति हो बिग्रियो, आफ्नो अधीनमा छैन। जस्तै कि गन्ध ठोक्यो बिग्रियो त भने आफ्नो अधीनमा छैन, रस ठोक्यो बिग्रियो, कायोमा दुख्ने पोल्ने चिलाउने फरफराउने भारी हुने चिल्का हान्ने झमझमाउने अनेक प्रकारको जे होस् न हुन्छ बिग्रिन्छ। संस्कार धर्म त हो, आफ्नो अधीनमा छैन, मेरो होइन, म होइन, आफ्नो अधीनमा छैन भनेदेखि त्यो आफूदेखि भिन्न हो, आफूदेखि भिन्दै छ। त्यो भिन्दै हुँदाखेरि त्यसमा गएर नतानिनु, त्यसमा गएर नतानिनु। तान्योदेखि के हुन्छ भन्दा तृष्णा र दृष्टि आउँछ, तृष्णा आउँछ, दृष्टि आउँछ तान्योदेखि। त्यसमा तान्यो भने एकदम यसमा म मेरो भनेर तान्यो, म भनेर तान्यो, मेरो अधीनमा भनेर तान्यो भने यो तृष्णा दृष्टि आउँछ। हो यो तृष्णा र दृष्टि आयो भनेदेखि यता ज्ञानलाई फेरि बन्द गरिदिन्छ। ज्ञान मार्गलाई के गर्छ? योगीहरूले हर बखत त्यसैलाई होशियार गर्नु पर्यो। हुन्छ खाँदै पनि हुन्छ, अतीते पीते खाइदे साइदे सम्बजानकारी होती। अतीते चबाएको बेलामा होस्, पीते या पिएको बेलामा होस्, खाइदे खाएको बेलामा होस्, ताइदे चाटेको बेलामा होस् या चुसेको बेलामा होस्, कतिखेर पनि योगीहरूले सम्बजानकारी होती विपස්සना ज्ञान बगारे गर्नु भगवानले त। अभिकन्ते पटिकन्ते सम्बजानकारी होती, अगाडि बढ्दा होस् या पछाडि हट्दा होस् त्यही पनि होशियारले विपස්සना ज्ञानले जान्दिनु। कतिखेर पनि जान्दा हुन्छ विपස්සना गर्ने त। तपाईँ हामी अघि भन्नुभयो बिहान बेलुका 2 टाइम त भन्नुभयो नि होइन, 2 टाइम चाहिँ पलेटीमा आएर विपස්සना गर्ने टाइम 2 टाइम। अरू टाइम त सम्झेका बेला भरि दिनभरि नै विपස්සनाको समय हो। योगीले त्यसरी बुझ्नुभयो भने अझ राम्रो हुन्छ। थालमा बस्नुभएको छ, खाउमा केही भएन, सट्टै बस्नुहोस्, खण्डलाई मनन गरेरै बस्नुहोस्। यतिकै फाल्टु बसेर यता टोलिन उता टोलिन भन्दा खण्डमा विपස්සना ज्ञान लगाएर बस्ने भने फाइदा छ कि छैन? यता टोलिँदै उता टोलिँदै बस्ने भने कि लोभ आउँछ कि द्वेष आउँछ। लोभ दोष मोह यिनी 3टा आइरहेकै हुन्छन्। चित्त बुद्धतिर टोलियो भनेदेखि लोभ आउँछ, क्लेश हुनेतिर सोचाइ गयो, काम गुण काम तणातिर गयो भने लोभ आउँछ, काम पनि भएन भन्नेतिर गयो भने दोष आउँछ, होस पनि नभएको समय मोह आउँछ। यिनी क्लेश भइरहेको हुन्छ। खण्डलाई नै मनन गरेर बस्ने भनेदेखि लोभ दोष मोह आएका हुँदैनन्, विपස්සना भइरहेकै हुन्छ। भात पकाउँदै पनि विपස්සना हुन्छ कि हुन्न? उपासिकावाला भात पकाउँदै पनि विपස්සना गर्दा हुन्छ कि हुन्न? भिक्षुणी भात पानी उमाल्दै दाउरो जोडेकोमा अघि लामो थियो, अहिले आगाले खाँदैछ, यही पनि त क्षण क्षणमा बिग्रिरहेको छ।